हेलो गाइस, नमस्ते सबैजनालाई। हामी सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज चाहिँ हेर्नु न बनाएको, तर के गर्नु, दाउरा नै एउटा नै भेटेको छैन भनेको, भेट्दै भेटेको छैन मैले दाउरा। घर बसेर अनि के गर्नु, एक्लै बोर लागिसक्यो। बस्दा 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 अनि आज यसो घुम्न जाउँ, अनि शरीरलाई एक्सर्साइज पनि हुन्छ, अलिअलि दाउरा भेट्यो भने दाउरा पनि लिनु हुन्छ भनेर आएको। झ्याउ लागिसक्यो, एउटा दाउरा पनि भेटिँदैन। सो अनि हिँड्न पनि धाउ भइसक्यो आफूलाई, एउटा दाउरा नभेटेर यस्तो झ्याउ लगाइरहेको नि मलाई, किन आएँ होला म जस्तो लगाइरह। यति गाह्रो भएको मलाई हिँड्न, हेर्नु न यस्तो यस्तो छ बाटोहरू पनि, यस्तो कति गाह्रो भएको मलाई, एकदम गाह्रो। घरदेखि माथि नै आएको थिएँ, धेरै टाढो त होइन हुन त, त्यही पनि हेर्नु न कति छ्याउ लाग्दो कि। यति नै भयो मेरो दाउरा, अब चाहिँ घर जानुपर्छ। एकदम गाह्रो पनि भयो, बेलुका पनि हुन लागिसक्यो, अब चाहिँ थकै पनि लाग्यो एकदम। सोतै भएर अब चाहिँ घर जानुपर्छ। रुममा बसी बसी छ्याउ लागेर हो आएको, अब त किन आयो होला भन्ने जस्तो भइसक्यो, गाह्रो भइसक्यो मलाई एकदम। अब चाहिँ भारी बनाउँछु, त्यसपछि टाउकोमा राख्छु, घर जान्छु। मेरो भारी पनि बने, टाउकोमा राखेर अब घर टक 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 हिँड्ने हो यस्तो छ बाटो। ए अब चाहिँ एकैचोटि घर गएपछि क्यामेरा अन गर्छु, अनि त्यसपछि फाइनली घर पनि आइपुग्यो। यस्तो गाह्रो भयो नि आउँदाखेरि बाटोमा। सो नजाने भन्ने चाहिँ रुममा बसेर पनि केही गरिराख्नु भन्ने भनेर गएको, गाह्रो भयो एकदम, गाह्रो गर्मी भयो, यस्तो ज्याकेट लगाएर गएको कि फेरि हात जल्छ भनेर, यति गर्मी भयो अहिले त, किन ज्याकेट लगाएर गयो होला भन्ने यस्तो गर्मी भएको छ पुरै। यस्तो केही छैन, एक्सर्साइज पनि हुन्छ हुन त, हिँडेपछि एक्सर्साइज पनि भयो। सो हजुर, कसलाई कसलाई रोक्नु। सो गाह्रो त भयो, भए पनि आइपुग्यो घर। सो अब चाहिँ चिया खाने हो। बाई, टेक केयर, लाइक कमेन्ट सेयर गरिदिनु होला। नेक्स्ट डे नेक्स्ट भ्लग, बाई बाई।